Hello, namaste, and yes, welcome back to another brand new episode of your very own show, Hello Prime. With you guys, we are your very own VJs, VJ Smanika and VJ Poojan. So yes, everyone, good evening, namaste, and a very warm welcome to everyone. So yes, Hello Prime मा तपाईहरु सबैजनालाई स्वागत छ। हेर्दै हुनुहुन्छ प्राइम एचडी टेलिभिजनबाट हामीलाई एभ्रीडे सेम टाइम 5 to 6 PM मा तपाईले हामीलाई हेर्न सक्नुहुन्छ। र आज हामी दुवैजनाले तपाईलाई स्वागत गरिसकेका छौं र आज चाहिँ एउटा कुरा गर्न मन लाग्यो मलाई स्टार्टिङमै है। सधैँ स्पेशली हुन्छ किनभने तपाईसँग कुराकानी गर्नको लागि तपाईको लागि भनेर हामी यहाँ आउँछौं। स्पेशल नभने त कुरै छैन। तर आज चाहिँ अलिकति बडी नै स्पेशल छ किनभने आज सो यस आज चाहिँ ब्युटिफुल लेडी मेरो को होस्टलाई तपाईँ देख्दै हुनुहुन्छ स्मारिकालाई आज उसको बर्थडे हो। सो मेरो तर्फबाट सँगसँगै हेलो प्राइम होल युनिटको तर्फबाट मेनी ह्यापी रिटर्न्स अफ द डे। ह्यापी बर्थडे स्मारिका। Thank you so much. Well, okay, so much only म अहिले विश गर्दिन एकछिनमा गर्छु। I thought like शुभ सकेपछि चाहिँ भनेर होला भनेर I was expecting that. But thank you so much, means a lot. For me personally, I don't know why birthdays are so very special for me. म चाहिँ एकदमै months and months अगाडिदेखि नै I get really very excited about my birthday हुन्छ नि। I plan things, I plan everything for my birthday के I'm pretty sure तिमीलाई पनि त्यस्तै नै हुन्छ होला। सेम अझ मलाई त कतिसम्म हुन्छ भने जस्तै मेरो बर्थडे आउँदैछ भने अलरेडी एक्साइटेड हुन्छु। बर्थडेको दिन कहाँ जाने, कसलाई भेट्ने हैन, अझ कुन ड्रेस लगाउने, अझ म्याच गरेर कुन इयरिङ लगाउने, नेक पिस के लगाउनेसम्म पनि याद गरिरहेको हुन्छ। केटी मान्छे हुन त धेरै जना त्यस्तो हुन्छ। अझ म पनि त्यतिकै एक्साइटेड हुन्छु। र अर्को कुरा चाहिँ मलाई चाहिँ कस्तोसम्म पनि लाग्छ भने बर्थडेको दिन चाहिँ बिहान घाम झुल्किन्छ, त्यो घाम पनि मेरै लागि झुल्केको, अरूको लागि हैन, स्पेशली मेरै लागि आजको घाम झुल्केको जस्तो फिल हुन्छ मलाई। तिमीलाई हुन्छ कि हुँदैन? त्यो त्यही एक्ज्याक्टली चाहिँ हुँदैन, बट sometimes I feel like maybe I am a big time attention seeker जस्तो नि फिल हुन्छ के। बिकज birthdays-मा चाहिँ कस्तो हुन्छ नि, usually everyone gives you attention, you are pampered, तिमीले जे भने पनि everybody obeys it and everything. Maybe because of that, okay, के हो, I'm not sure, but for me, like, birthday is my day, it's my day हुन्छ मलाई चाहिँ हैन। So I get really very excited, but guys, we're not talking about birthdays. If you think we're going to talk about birthdays, then we are not going to do that. सो यस आज पनि हामीसँग के स्पेशल टपिक पनि रहेको छ र आज स्मारिकाको स्पेशल डे हो तपाईलाई भनिसकेको छु मैले हैन। र आज टपिकको बारेमा कुराकानी गर्नुपर्दा आज चाहिँ के कुरा गरौँ भने हामी सबैको लाइफमा कति धेरै कुराहरू हुन्छ है, अप्स एन्ड डाउन्स हुन्छ, कति राम्रो कुराहरू हुन्छ, कति नराम्रो कुराहरू हुन्छ, तर सबैलाई पार गर्दै लाइफ त अगाडि बढ्छ नि त। र नराम्रो कुरा त छँदैछ, आज चाहिँ केही राम्रो कुराकानी गरौँ के, किनभने सुरुमै आज स्पेशल डे पनि हो, आज स्मारिकाको बर्थडे पनि हो र सँगसँगै आज चाहिँ आफ्नो लाइफमा हामीले भोगेका कुराहरू गरौँ। तर त्यसमध्ये चाहिँ सबैभन्दा राम्रो, सबैभन्दा तपाईँको ह्याप्पी मोमेन्ट आज हामीसँग सेयर गर्न सक्नुहुन्छ तपाईँले। Yes, indeed. So it's not necessary to be हुन्छ नि कुनै स्पेशल ओकेजन मात्र हुनुपर्छ भन्ने छैन। कुनै एउटा एज सिम्पल एज कुनै एउटा नर्मल डेमा कुनै एउटा स्पेशल कुरा जुन चाहिँ यहाँलाई अझै पनि याद आउँछ एन्ड यु फिल इट्स रियली भेरी क्लोज टु यर हार्ट जस्तो फिल हुन्छ भने त्यो स्पेसल मोमेन्टको बारेमा यहाँले हामीलाई सेयर गर्न सक्नुहुन्छ। कसैको लागि हुनसक्छ द बेस्ट मोमेन्ट अर द बेस्ट मेमोरी अफ देयर लाइफ कुड बी द फर्स्ट टाइम दे हेल्ड देयर बेबी हैन, आफ्नो बच्चालाई पहिलोचोटि आफ्नो हातमा लिँदाखेरिको एक्सपिरियन्स हुनसक्छ, या कुनै एकदमै सानो हुन्छ नि एज स्मल एज लाइक कसैले यहाँले खोजिराख्नु भएको चिज चाहिँ कसैले यहाँ ल्याएर गिफ्ट दिनुभएको हुनसक्छ। त्यस्तो खालको मेमोरिज छ र यु रियली चेरिस द्याट भने पनि हामीसँग सेयर गर्न सक्नुहुन्छ। फर द्याट युल ह्याभ टु कल अस अप। हाम्रो ल्यान्डलाइन नम्बर र भाइबर नम्बर्सहरू दबाइरहेको छ। यु गाइज क्यान कल अस अप। नम्बर्सहरू यहाँको टेलिभिजन स्क्रिनमा पनि डिस्प्ले भइ नै रहेको हुनेछ, सो कल गर्नुहोला। अहिलेको लागि चाहिँ लेट्स राउन्ड वाट सङ है। यस, र आजको लागि चाहिँ हामीसँग वर्ल्ड प्रिमियर रहेको छ हैन। आज प्रमिला राईको एउटा गीत हामी वर्ल्ड प्रिमियर गर्दैछौँ अभियसली प्राइम एचडी टेलिभिजनमा हेलो प्राइमबाट। र यो गीतको बारेमा कुराकानी गर्नुपर्दा गीत छ रूप मेरो र यो गीत गाउनु भएको छ प्रमिला राईले र यसमा म्युजिक भिडियोमा हामीले देख्न सक्छौँ अभियसली हामी सबैजनाले मन पराएको प्रमिला राई र सँगसँगै प्रताप दासलाई पनि। यो गीतको लिरिक्स सँगसँगै म्युजिक चाहिँ सञ्जीव सिंहको छ। Yes, so you enjoy garnuhola, recall pani garde garnuhola. Aliko lagi, let's head on towards this beautiful number. Keep calling us up. We will be right back after that. Okay, welcome back after that beautiful music video. र यस वर्ल्ड प्रिमियर हामीले भर्खरै गऱ्यौँ म्युजिक भिडियो तपाईँले हेरिसक्नु भएको छ प्रमिला राईको। र यस हामीले म्युजिक भिडियोमा प्रमिला राई सँगसँगै प्रताप दासलाई देखिसकेका छौँ र हामीलाई त एकदमै राम्रो लाग्यो। सो यो तपाईँलाई पनि एकदमै राम्रो लाग्यो होला।
र आज हामीले भर्खरै वर्ल्ड प्रिमियर त गरिसक्यौँ सँगसँगै सिङ्गर आज हामीसँग भाइबर कलमा पनि हुनुहुन्छ र उहाँसँग अझ थप कुराकानी गर्छौँ हामी यही भिडियोको बारेमा सो यस अहिले चाहिँ हामीसँग प्रमिला राईजी साथमा आइसक्नु भएको छ लेट्स हेयर मोर अबाउट द ब्याकग्राउन्ड स्टोरी अफ द म्युजिक भिडियो एन्ड एभ्रिथिङ सो उहाँसँगै कुराकानी गरौँ हेलो हेलो नमस्ते Hi, हेलो Pramila ji. नमस्ते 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 हाई आरामै हुनुहुन्छ यहाँ एकदमै आरामै छु हजुरहरू सन्चै हुनुहुन्छ हामी हामीहरू पनि एकदम ठिक छ एकदमै ठिक छौँ अनि हाल केमा व्यस्त हुनुहुन्छ के गर्दै हुनुहुन्छ यहाँ अहिले त मेरो आफ्नै प्रोजेक्टहरूको नै काम भइरहेको छ जस्तै कि आज भर्खरै हजुरको च्यानल प्राइमबाट चाहिँ वर्ल्ड प्रिमियर भइरहेको छ मेरो रूप मेरो सङ र आफ्नै मेरो 2-3टा प्रोजेक्टहरूमा नै बिजी काम Okay. गर्दैछु सो यहाँको 3टा प्रोजेक्ट्सहरू अपकमिङ प्रोजेक्ट भन्नुभएको कि अन गोइङ प्रोजेक्ट हजुर भन्नुभएको यहाँले मेरो चाहिँ अपकमिङ प्रोजेक्ट ए ओके हजुर सो हजुर एक्सेप्ट फ्रम दिस अझै पनि 3टा अपकमिङ प्रोजेक्ट्सहरू छ हजुर आउँदैछ हजुर ओके हजुर विश यु अल द भेरी बेस्ट फर द्याट अहिले चाहिँ हामी Thank you यही so म्युजिक much. भिडियोको बारेमा कुराकानी गरौँ प्रमिलाजी होइन हाउ वाज योर एक्सपिरियन्स विथ दिस स्पेसिफिक सङ यो गीतको बेलाको या म्युजिक भिडियोको बेलाको हाउ वाज योर एक्सपिरियन्स यहाँको एक्सपेक्टेसन्स अकर्डिङ नै रिजल्ट आएको छ कि इज देयर समथिङ द्याट यु विस लाइक यो चाहिँ मैले एडप्ट गर्न पाएको भए हुन्थ्यो अर समथिङ लाइक द्याट मेरो यो सङको बारेमा भन्नुपर्दा चाहिँ फर्स्ट मेरो सिस्टर म्युजिकमा हुनुहुन्छ सञ्जीव सिंह दाई हजुर र हाम्रो अरेन्जर चाहिँ हुनुहुन्छ दिनेश श्रेष्ठ दाई र एकदमै सञ्जीव दाईले चाहिँ ठ्याक्क मलाई हुन्छ नि मलाई सुट हुने एकदमै यो रूप मेरो सङ उहाँले चाहिँ बनाइदिनु भएको कम्पोज गरिदिनु भएको होइन यो सङमा त एकदमै धेरै खुसी छु मलाई एकदमै मन परेको सङ हो अनि ठ्याक्कै यसको भिडियो यो सङ फेरि ठ्याक्कै सुट गर्ने बेला चाहिँ ठ्याक्कै यो लकडाउन भयो कि हजुर सो यो ठ्याक्कै आफ्टर लकडाउन अब अहिले हल्का लकडाउन खुलेको अवस्थामा चाहिँ हामीले चाहिँ यो सुट गरेको यो सङ हजुर र सङको बारेमा भन्नुपर्दा चाहिँ एकदमै भिडियो भिडियोमा चाहिँ हाम्रो प्रवीण राई हुनुहुन्छ उहाँले गर्नुभएको र एकदमै मेमोरेबल र बिर्सिन नसक्ने क्षण चाहिँ मजाले हाम्रो सुटिङ भइरहेको थियो होइन अनि लास्टमा चाहिँ एकदमै रमाइलो भयो र सुट राम्रो भयो भन्दाखेरि चाहिँ ठ्याक्क लास्टमा चाहिँ हाम्रो ठ्याक्क क्यामेरा खसिरहेको के ला अनि हजुर अनि ठ्याक्क अब एकदमै सबैजना एक्साइटेड भइरहेको थियो अब यसको आउटकम एकदमै राम्रो हुन्छ कि सबैजना खुसी थियौँ ठ्याक्क हजुर लास्टमा चाहिँ क्यामेरा खसिरहेको ला ओ गड के पो भयो लास्ट आवरमा जस्तो भइरहेको क्या तर पनि एकदमै खुसी छौँ होइन आज भर्खरै यो रिलिज वर्ल्ड प्रिमियर भयो रहेछ र अब युट्युब च्यानलमा पनि हाम्रो अडियन्सहरूले हेर्न सक्नुहुन्छ मेरो आफ्नो युट्युब च्यानलबाट अनि सायद अडियन्सहरूले मन पराइदिनुहुन्छ होला हजुर पक्कै पनि मन पराइदिनुहुन्छ प्रमिलाजी हामीले पनि हजुर भिडियो हेरिसक्यौँ हामीलाई एकदमै राम्रो लाग्यो हाम्रो भ्युवर्सहरूले पनि हेरिसक्नुभयो अझ युट्युबमा आइसकेपछि झन् धेरैजनाले माया गर्नुहुन्छ सपोर्ट गर्नुहुन्छ है र सुन्नु न प्रमिलाजी जस्तै भोकल तपाईँको छ र भिडियोमा तपाईँलाई सँगसँगै हामीले प्रताप दासजीलाई पनि देख्यौँ है दुवैजना हजुर, तपाईँहरू हजुर। पुरानो साथी पनि हुनुहुन्छ नेपाल आइडलको टाइमदेखि र हजुर। भिडियोमा सँगै आउने भन्ने कुरा चाहिँ अगाडिबाटै गीत रेकर्ड गर्दादेखि नै स्योर थियो या कसरी चाहिँ दुईजना चलेको सिङ्गर सबैजना भ्युवर्सहरूले मन पराइदिएको दर्शक श्रोताहरूले चाहेको सिङ्गर एकैचोटि भिडियोमा देख्दा त हामीलाई पनि खुसी लाग्छ र यो कसरी मिल्यो त यो सम्भव चाहिँ कसरी भयो दुईजना भिडियोमा आउनको लागि एकसाथ यो एक्चुली खास प्रि प्लान प्रतापलाई चाहिँ राख्ने त्यस्तो भनेर चाहिँ हाम्रो यस्तो थियो भिडियो सुट चाहिँ गर्नुपर्छ होइन अनि प्रि प्लान चाहिँ थिएन त अनि ठ्याक्क भोलि भिडियो सुट गर्ने भनेर हामीले चाहिँ डिस्कस गर्दैछौँ त्यो डिस्कस युजुअली भन्छ नि गरिरहेको हजुर अब मेल चाहिँ को राख्ने भन्ने ठ्याक्क कुरा भइरहेको थियो अनि हाम्रो प्रवीण राई उहाँले चाहिँ भिडियो गर्नुभएको अनि उहाँले चाहिँ ठ्याक्कै होइन प्रताप दास भन्नुभयो कि अनि त हाम्रो साथी पनि हो हुन्छ नि त भन्ने एउटा कुरा भयो क्या अनि ठ्याक्क त्यसपछि चाहिँ भोलिपल्ट नै अनि भिडियो सुट त थियो त्यसरी नै भन्नु
प्रमिला चाहिँ युजुअली भनिन्छ नि अनप्लान ट्रिप्स आर द बेस्ट भनेर जस्तै यहाँको अनप्लान्ड कसलाई कसलाई राख्ने भनेर स्योर नभइरहेको बेलामा प्रतापजीलाई राख्दै सोच्दा सोच्दै नै उहाँलाई राख्दाखेरि चाहिँ इट must have come out really amazing. It has come out amazing for us and we are pretty sure हाम्रो भ्युवर्सहरूले र यो गीत हेरिराख्नु भएको भ्युवर्सहरूलाई पनि एकदमै मन परेको छ होला. So thank you so much for this lovely music video पनि भनेर thank you पनि भन्न चाहन्छौँ. अहिलेको लागि चाहिँ all the best भन्दै छुट्यौँ होला. Okay, thank you so much हजुरलाई पनि अनि म चाहिँ आफ्नो भ्युवर्सहरूलाई चाहिँ यसरी अब रूपमा सङ रिलिज भएको छ एकदमै धेरै मलाई जसरी यो सङलाई पनि धेरै माया गर्नुहोला अनि हाम्रो प्राइम टेलिभिजनलाई पनि धेरै माया गर्नुहोला यो भन्न चाहन्छु. ओके थ्याङ्क यू सो मच सँगसँगै बेस्ट विसेस थ्याङ्क यू Thank बाई you so much. ओके So yes, she was Pramila Rai, beautiful singer indeed. So अहिलेको लागि चाहिँ we heading on towards another beautiful music video. Keep calling us up and numbers are being displayed on your television screen as well. So call गर्नु होला त्यो numbers-हरु dial गर्नु होला landline मा पनि call गर्न सक्नुहुन्छ. Or you guys can call us up on Viber as well. So जेमा यहाँलाई comfortable feel हुन्छ. Call गर्नु होला अहिलेको लागि we heading on towards this beautiful song. Keep calling us up. We will be right back after that. Okay, welcome Welcome back after that beautiful music video. Yes, obviously, जब तिमी by one and only Sabin Rai. Yeah. So, स्वागत गर्न चाहन्छु यहाँहरु सबैलाई र हेर्दै हुनुहुन्छ हेलो प्राइम एचडी टेलिभिजनबाट र अरु बेला जस्तै आज पनि सेम टाइम 5 to 6 PM तपाईहरुसँग कुराकानी गर्नको लागि हामी आइसकेका छौं र कुराकानी गर्नको लागि तपाईले हामीलाई कल गर्न सक्नुहुन्छ र सँगसँगै तपाईले हामीलाई भाइबर भिडियो कल पनि गर्न सक्नुहुन्छ र नम्बर तपाईले टेलिभिजन स्क्रिनमा तलपट्टि स्क्रोल भइरहेको देख्न सक्नुहुन्छ नोट डाउन गर्नुहोस् डायल गर्नुहोस् हामी कुराकानी गर्छौं र आज हामीसँग टपिक छ र टपिक चाहिँ तपाईको सबैभन्दा तपाई ह्यापी भएको मोमेन्ट तपाईले हामीसँग शेयर गर्न सक्नुहुन्छ है लाइफमा दुःख सुख सबै कुरा हुन्छ दुःख पनि कति धेरै होलान् र सुख पनि कति धेरै होलान् खुसी भएको टाइम मोमेन्टहरु पनि कति धेरै छ होला तर पनि ती मध्ये एउटा स्पेशल ह्यापी मोमेन्ट हामीसँग शेयर गर्न सक्नुहुन्छ आज तपाईले प्रोग्राममा. Yes. So yes, do call us up and now we do have someone on the phone line. उहाँलाई स्वागत गरौँ. Hello. स्मारिकालाई पाउन. हेलो. हजुर. ह्यापी बर्थडे स्मारिका. Thank you so much. हजुर नमस्ते को बोल्नु भयो होला कहाँबाट? म सामा खुसीबाट सुकेन मानमारी. सरी हजुर भन्नुस् त फेरि? म सुकेन मानमाली बोलेको. ए हजुर. Thank you so much. आज बर्थडे हो. हजुर हो. ल आज बर्थडे रमाइलोसँग मनाउनु ल. Thank you so much. सुन्नुस् न सुचेन जी. हजुर. आज चाहिँ हामी के टपिकमा कुराकानी गरिरहेको छौँ भने कि आज चाहिँ हामी यहाँको लाइफको एकदमै यहाँले चेरिस गर्नुहुने यहाँलाई एकदमै अहिले पनि सम्झिँदाखेरि एक्लै बसेर सम्झिनु हुँदाखेरि पनि ओठमा मुस्कान आउने खालको त्यस्तो कुनै यहाँको एकदमै फेभरेट फन्ड मेमोरीको बारेमा कुराकानी गरिरहेका छौँ होइन. सो यहाँको लाइफको चाहिँ एकदमै यहाँले चेरिस गर्नुहुने यहाँको फेभरेट मेमोरी चाहिँ के रहेको छ? के बुझ्दै बुझिन मैले. हेलो. हेलो. हजुर अब सुन्दै हुनुहुन्छ हामीलाई? सुन्दैछु. ओके सो म टपिक भन्छु है. अब सुन्दै हुनुहुन्छ? ओके. हजुर भन्नुस्. ओके अब चाहिँ सुन्दै हुनुहुन्छ भन्ने कुरामा म स्योर भएँ है. हजुर. ओके सो तपाईको लाइफमा आजसम्म कति धेरै राम्रो कुराहरू छ होला कति धेरै नराम्रो कुराहरू छ होला तर नराम्रो कुरालाई चाहिँ आज बिर्सिदेऊ र राम्रो कुरा कहानीहरू गरौँ र राम्रो कुरा कहानीहरूमा पनि हुन्छ नि कुनै दिन यति धेरै खुसी हुनुभयो होला तपाईँ जुन दिन सम्झिँदाखेरि अहिले पनि हाँस्न मन लाग्छ भित्र मनबाट खुसी आउँछ नि त्यस्तो कुनै दिन कुनै पल तपाईले हामीसँग शेयर गर्न सक्नुहुन्छ. आजको दिनै रमाइलो दिन किन भन्नुस्. हजुर. स्मारिकाको बर्थडे भएर मलाई आजको दिन एकदम ठुलो. थ्याङ्क यू सो मच. यहाँले यति भनिदिनु भयो मलाई एकदमै खुसी लाग्यो. थ्याङ्क यू सो मच. हजुर. आज लाइफमा पनि स्मारिका बसिरहेछ है. हजुर. अनि एकछिन डिनर पार्टी त होला स्मारिकाको. हजुर. हजुर.
डिनर पार्टी भन्दा पनि अलिकति फ्यामिलीहरू चाहिँ फ्यामिली मेम्बर्सहरूसँग चाहिँ सानो ग्यादरिङ गर्ने सोचिरहेको छु त्यो फ्यामिली ग्यादरिङ गर्नु भने नै खुसी लाग्यो कि मलाई हजुर अब अहिलेको समय बेला परिस्थिति हेरिकन अब ठुलो जमघट पनि गर्ने कुरा भएन त्यो कारणले गर्दाखेरि आफ्नो परिवार सानो बसेर मात्र मनाउने कि भन्ने सोचमा छु हुन्छ हुन्छ ल स्मारिका हजुर ह्यापी बर्थडे टु यु थ्याङ्क यू सो मच धेरै खुसी लाग्यो यहाँसँग कुराकानी गर्न पाउँदा भविष्यमा पनि कल गर्दै गर्नु होला एकदम खुसी लाग्यो थ्याङ्क यू हामीले टपिकको बारेमा पनि कुराकानी गरिसक्यौँ होइन हुनुहुन्छ लाइनमा अझै हेलो हजुर सुन्नु न आज उहाँ जानुभयो है सो आज उहाँले यति धेरै खुसी हुनु भइरहेको थियो होइन उहाँ एकदम खुसी लाग्छ कलर्सहरू हाम्रो लागि खुसी हुनुहुन्छ आज स्पेसली स्मारिकाको बर्थडे उहाँ यति धेरै खुसी भइरहनु भएको थियो मैले सोचिरहेको थिएँ स्मारिकाको लागि बा उहाँले एउटा गीत पो गाउनुहुन्छ कि सोचिरहेको थिएँ सोध्नु पनि पर्ने थियो होला सायद हामीले बट इट फिल्स सो गुड हुन्छ नि कसैले चाहिँ यसरी याद गरेर विश गरिदिनु हुँदाखेरि चाहिँ इट फिल्स रियली भेरी गुड हुन्छ नि आई फिल सो ब्लेस्ड द्याट आई हेभ पिपल like you guys in my life. I feel more than just blessed. I feel more humbled. So thank you so much all of our lovely viewers out there for showering us with so much of your love and support. I feel so happy. Like the emotional speech the last song garna thali awal so let's head on towards this beautiful song iti maya gara call gardinu bhayo Sachinjile so that's why upcoming songs especially मेरो साइडबाट हाम्रो साइडबाट उहाँको लागि भन्दै let's head on towards this beautiful song. We will be right back after that. Welcome back. Well, yes, that was a very short commercial break indeed. You guys are watching Hello Prime with me, Smarika, and Puzan with you guys. So we've been talking about your fondest memory that you have. Could be like as small or could be as huge as the universe. So you guys can call us up. Our numbers are here on the television screen. So do call us up. We'll be talking about that. But for now, we'll be hearing one of the most fondest memory of Puzan. ओके फर्स्ट थ्याङ्क यू सोच्नुपर्छ कि एकचोटि म सोचिरहेको छु अहिले चाहिँ स्टार्टिङदेखि नै अहिलेसम्म चाहिँ के छ भने आज चाहिँ स्मारिकाको बर्थडे भयो होइन सँगसँगै हाम्रो फर्स्ट कलरले पनि तपाईँको स्पेसल मोमेन्ट तपाईँको फनेस्ट मोमेन्ट भन्दा कुरा गर्दाखेरि पनि उहाँले पनि आजैको कुरा गर्नुभयो कि किनभने आज स्मारिकाजीको बर्थडे हो आज एकदम खुसी छु भनेर कुरा गरिरहनु भएको थियो नि त मैले पनि भनिरहेको थिएँ कि आज स्पेसल दिन हो भनेर स्टार्टिङदेखि कुरा गरिरहेको छु सो मैले एकछिनलाई चाहिँ बिर्सिरहेको थिएँ कि के थियो अरू राम्रो दिनहरू भनेर सोचिरहेको थिएँ होइन र हाम्रो लाइफमा कति धेरै स्पेसल दिनहरू पनि हुन्छ राम्रो दिनहरू पनि हुन्छ त्यसको बारेमा कुराकानी गर्दै गर्नुपर्छ र अहिलेको लागि चाहिँ कोही कलर लाइनमा हुनुहुन्छ फर्स्टमा उहाँलाई वेलकम गरौँ हेलो हेलो नमस्ते नमस्ते हजुर को बोल्नुभयो होला कहाँबाट म बिरगन्जबाट सचिन घिमिरे बिरगन्जबाट सचिनजी है हजुर सचिन घिमिरे हजुर सचिनजी नढाँटिकन भन्नु त यहाँको ड्याड कहीँ इन्डियन क्रिकेटको एकदम फ्यान भएर सचिन तेन्दुलकरको नाममा यहाँको नाम सचिन त राख्नु भएको होइन नि सक्षम घिमिरे हो सक्षम घिमिरे सक्षम लास्ट टाइम पनि कुरा भएको थियो हाम्रो हजुर सक्षमजी how are you सक्षम हजुर तपाईले के भन्नुभयो सन्चै हुनुहुन्छ भनेको सन्चै कि तपाईँ सन्चै हुनुहुन्छ हामी पनि एकदमै सन्चै छौँ सक्षमजी अनि आज क्लासेस भयो कि भएन त सक्षमको आज क्लासेस भएन ओके सक्षमजी मलाई याद छ मैले तपाईँले लास्ट टाइम कल गर्नु हुँदाखेरि सोधेको थिएँ कि तपाईँले आफैले फोन लगाउनु भएको कि बाबाले हेल्प गर्नु भएको थियो फोन लगाउन भनेर लास्ट टाइम तपाईँले भन्नुभयो कि बाबाले लगाउनु पर्छ कुरा गर भनेर फोन लगाउन हेल्प गर्नु भएको थियो भन्नुभयो है आज चाहिँ तपाईँको बाबा कता हुनुहुन्छ बाबा अफिस हुनुहुन्छ आज तपाईँले आफैले फोन लगाएर हामीसँग कुराकानी गर्दै हुनुहुन्छ है हजुर ओके थ्याङ्क यू सो मच र सुन्नु न सक्षमजी हजुर आज अनलाइन क्लास पनि भएन अब स्कुल पनि छुट्टी छ है घरमै बसिरहनु भएको छ आज के हो भने टपिकमा पनि हामी कुराकानी गर्छौँ र सँगसँगै यो छेउमा एकदमै राम्रै दिदी हुनुहुन्छ नि आज उहाँको बर्थडे पनि हो अब सक्षमजीले उहाँलाई गीत गाएर सँगसँगै बर्थडे विस पनि गर्नु पर्यो
Happy birthday to you, Didi. थ्याङ्क यू सो मच स्विट हार्ट थ्याङ्क यू सो मच मलाई सक्षमसँग कुरा गर्दाखेरि के जहिले एउटा पनि म गीत गाएर सुनाइदिएँ है दिदीको जन्मदिनको प्लिज गीत प्लिज छ गो मेरो अहेड तपाईँबाट गीत छ गीत छ अलिकति कन्फ्युज भएँ म यहाँले के भन्नुभयो कि फेरि रिपिट मैले गर्नुहोस् भनेको त दिदीको आज जन्मदिन हो म गीत गाएर सुनाइदिएँ मेरो तर्फबाट गीत छ तिमीले गाइदेऊ भन्नुभएको छ सक्षमजीले मलाई गाइदियो भन्नुभएको मैले चाहिँ गाउने यस यस राइट सक्षमजीले गीत गाउनुहुन्छ है म यहाँ हो नि, सक्षमजी म त पुरा एकछिन प्लान गरिसकेको थिएँ आज पूजनलाई गीत गाउन लगाउने भनेर एकछिन म तर्सिसकेको थिएँ कि सक्षमजी ल सुरु गरौँ ल Okay, हस् प्लिज start. 3 2 1 गो लाग्छ होला बिचरा ऐनाला मनमा बसेकी चाहिँ दिनसँग किनलाई टक्क छुबुवा टक्क छुवा खखरायो तिम्रो मायाले मलाई तलतल गरायो तिम्रो मायाले मलाई तलतल गरायो के लाग्छ र भाग्यमा नि सिरी लेखेपछि के लाग्छ र भाग्यमा नि सिरी लेखेपछि ऐना हेर्नु पर्दैन नि तिमीलाई देखेपछि Oh my God. सक्षमजी खखरायो तिम्रो मायाले मलाई तलतल गरायो तिम्रो मायाले मलाई तलतल गरायो वाउ Thank थ्याङ्क you यू so सो much. मच सक्षम अनि दिदीको जन्मदिनको धेरै धेरै शुभकामना है धेरै धेरै धन्यवाद सक्षमलाई थ्याङ्क यू सो मच फर सक्षमजी। कलिङ अस अप गीत पनि कति राम्रो के म चाहिँ क्लासमा lyrics याद गरिरहेको थिएँ ऐना हेर्नु पर्दैन जस्तो तिमीलाई नि देखेपछि। फिल नहुने कि सक्षम यहाँको नि यो सेलेक्सन अफ सङ्ग्सहरू हुन्छ नि इट्स सो मच्योर के ठुलो मान्छेहरूले गाउने गीतहरू जस्तै छ कि हजुर है सक्षम हजुर हजुर स्विट छ कि सक्षमजी हजुर नेक्स्ट टाइम कल गर्नु हुँदा पनि हामी अरू गीतहरू पनि Yeah. सुन्छौँ होइन र आज त हाम्रो स्मारिका आजको बर्थडे गर्ल एकदमै खुसी छ यस्तो राम्रो गीत उसले Over the गिफ्ट पायो कि cloud nine. सम्झिनु पाइँदैन हजुर सम्झिनु पाइँदैन सम्झिन मजाले पाउँछ सम्झिनुहोस् त कसलाई सम्झिन चाहनुहुन्छ आज त्यसपछि हजुरलाई थ्याङ्क यू ह्याप्पी बर्थडे दिदीलाई भन्न चाहन्छु थ्याङ्क यू सो मच स्विट हार्ट अब प्राइम न्युज दिएपछि सम्पूर्णलाई ल फेरि पनि फोन गर्नु होला है सक्षम अहिलेको लागि बाई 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 Bye, lots of love. bye. Bye. So yes, with that we are heading on towards another beautiful song. If you guys have got something that you would really love to share with us, एकदमै interesting memories यहाँहरूको that you are really looking forward to share with us, then you can for sure do that. Numbers हरु यहाँहरूको television screen मा right now is being displayed and त्यो numbers हरुमा call गर्नु होला. अहिलेको लागि let's head on towards another beautiful song. Keep calling us up and we will be right back after that. Songs भनौँ हामीले रिसेन्टली मन्डे नै त रिलिज गरेको थियौँ Yes. नि त्यो गीत सो यस द्याट वान वाज अल्सो ब्युटिफुल सङ इन डेड उत्तमजीको आवाजमा रहेको थियो सो यस अघि हामीले राम्रोसँग तिम्रो उनी सुन्न पाएन क्या तिम्रो त्यही भन्न मैले सेयर गर्न लागेको थिएँ तिम्रो पनि सोध्न लागेको थिएँ ठ्याक्क हाम्रो कलर पनि आउनु भयो र हामी उहाँसँग कुराकानी गर्न थाल्यो र मेरो मैले भूमिका बाँधिरहेको थिएँ के भनौँ भनेर सोचिरहेको थिएँ किनभने कति धेरै हुन्छ होइन र अहिले पनि के गर्छु भने म एकछिन सोचौँ होला एकछिन सोचेर अहिले बिस्तारै सेयर गर्छु Sure, तिम्रो पनि let's do that. सुन्छु र अहिलेको लागि कोही कलर लाइनमा हुनुहुन्छ लेट्स वेलकम हेलो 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 नमस्ते को बोल्नुभयो होला कहाँबाट नमस्ते म उषा मगर बुटोलदेखि नमस्ते कहाँबाट को भन्नुभयो उषा मगर बुटोलदेखि मगर मात्रै बुझेँ मैले मगर बुटवलदेखिमा मात्र उषाजी हजुर ओके उषाजी हजुर आरामै हुनुहुन्छ यहाँ अनि हजुर अब नि सो कस्तो थियो यहाँको आजको दिन कसरी बिताउनु भयो राम्रो छ अनि कुन दिदीको बर्थडे हो हजुर मेरो आफैले बिना भन्दै हुनुहुन्छ यहाँ हजुरको नाम के हो भन्नु त मेरो नाम स्मारिका हो स्मारिका म हजुरको लागि एक लाइन भन्छु है हजुर हस् प्लिज प्लिज गो अहेड
प्रेमको आवाज हो हजुर, पल पलको मेरो सास हो हजुर, जिउने एक मात्र आश हो हजुर, त्यसैले त खास हो हजुर। स्मारिका दिजु पुरा होस् हजुरको सबै चाहना, जन्मदिनको हजुरलाई लाखौँ लाख शुभकामना। That's so sweet of you, Happy birthday dear. दिजु। Thank you so much. Thank you so much. That was so sweet of you. Oh my god. First time यस्तो मजाले कसरी मेरो नाम राखेर पोएम भन्न। Oh my god. I'm blushing. I'm very happy. कल गर्छु। ओके आज स्मारिकाले चाहिँ कति राम्रो राम्रो गिफ्ट पाइरहेको छ कि अघि गीत उहाँले के सुन्यो कल गर्छु भन्दै हुनुहुन्थ्यो के लोन भन्नुभयो तानेर कल गर्छु। हजुर फोन काटेर ओके मैले लास्टमा बुझेँ जस्तो लाग्यो म लोन तानेर कल गर्छु भन्नुभयो जस्तो लाग्यो ब्यालेन्स सक्यो सायद उहाँको ओके मलाई त्यस्तै लागिरहेछ तर But we are not running sure. out of time actually. So छिटो कल गर्नुभयो भने चाहिँ we might be able to take in your call. So if you're trying to call us up, then do call us up ASAP. So seems like आज हामीले पूजनको चाहिँ story नसुन्यो भने जस्तो छ. Every time we try and talk about what is her fondest memory, खाली call आएर interrupt भइरहेको छ. So yes, we still have got time, plenty of time left भन्ने हुन्छ होला. अलिअलि त छ but yes, to call us up, numbers are here. Television screen is being displayed right now, right there. So do call us up. Okay. ओके र अहिलेको लागि के गरौँ हुनुहुन्छ भने कोही कलर हुनुहुन्छ यस र मेरो पछि सुनाउला स्मारिका पनि पछि सुनाउला ठिकै छ अहिलेको लागि कोही कलर हुनुहुन्छ उहाँलाई पनि वेलकम गरौँ हेलो Hello. नमस्ते नेपाल। नमस्ते नमस्ते नेपाल. आराममै हुनुहुन्छ श्यामजी? एकदम आराम कुशलै भन्नु हामीलाई पनि एकदमै ठिक छ. अनि खाजा खानुभयो त? खाजा भइसक्यो भनेको छ हजुरलाई जन्मदिनको एकदम धेरै धेरै शुभकामना छ। थ्याङ्क यू सो मच श्यामजी. धेरै धेरै धन्यवाद. यति माया गरेर सम्झेर कल गरिदिनु भयो. धेरै नै आई क्यानट डिस्क्राइब इन वर्ड्समा डिस्क्राइब गर्न सक्दिनँ होला कति खुसी लाग्यो भनेर श्यामजी. मैले त हजुरलाई यहाँ मात्र होइन हिमाल टेलिभिजनदेखि पछाइरहेको नि हजुरसँगै हुन्छु। थ्याङ्क यू सो मच. यहाँहरूले गर्दाखेरि नै त हामी यहाँ छौँ होइन. सो धेरै खुसी लाग्छ यहाँले कल गरिदिनु भयो भने श्यामजी. अहिलेको लागि चाहिँ हामी ढिलो नगरिकन रस गरेर टपिकतर्फ लागिहाल्छौँ है त. हुन्छ श्यामजी हजुर। आजको हाम्रो टपिक चाहिँ तपाईँको आजसम्मको लाइफमा सबैभन्दा बढी तपाईँ खुसी भएको तपाईँको स्पेसल दिन स्पेसल मोमेन्ट चाहिँ आज तपाईँले हामीसँग सेयर गर्नुपर्छ ल अब सेयर गर्नुहोस् त एकदम स्पेसल दिन म सधैँ एकदम खुसी हुन्छु कहिले दुःख भएको छैन होइन हजुर. स्पेसल खै मेरो त खासै केही पनि छैन खासै झट्ट याद आउने त्यस्तो केही पनि याद आएन. पुरै याद पनि छैन त्यस्तो त्यस्तो ठ्याक्क भन्नलाई यादै हालेन हजुर ल त्यसो भए म सजिलो गरिदिन्छु है त यहाँलाई. हुन्छ यहाँलाई फर्स्ट टाइम यहाँले यसरी टेलिभिजन सोहरूमा या कुनै हुन्छ नि सोमा कल गर्नु हुँदाखेरिको फर्स्ट टाइमको एक्सपिरियन्स सुनाइदिनुहोस् न त. म टेलिभिजनमा कल गर्दाखेरि त्यो फोन लाग्दा नि खुसी हुन्छु फोन नलाग्दा नि खुसी हुन्छु म कहिले दुःखै हुन्न। वाउ. तर यहाँको यो क्वालिटी चाहिँ हामी सबैले नै सिक्नुपर्ने क्वालिटी हो. इट्स रियली भेरी इम्पोर्टेन्ट कि हामी दुःख होस् या सुख होस् न आत्यौँ न मात्यौँ होइन जहिले पनि खुसी भइरहौँ धैर्य धारण गरिरहौँ होइन. यो कुरा चाहिँ राम्रो सिक दिनुभयो श्यामजीले चाहिँ. श्यामजी अब बस्ने गीत चाहिँ कसलाई डेडिकेट गर्ने त? सर्वप्रथम हजुरलाई जन्मदिनको एकदम शुभकामना हजुरलाई होइन धेरै धेरै धन्यवाद श्यामजी. अनि फोन रिसिभ गर्नुहुने बाबालाई अनि मेफु हुन्छ इमेज टेलिभिजनमा अनि उहाँ सुदान भट्टराईलाई अनि त्यसै गरी अनि सन्तोषजी पौडेललाई गोली बाउतालाई हामी सोधिसकेर Okay, bye-bye. थ्याङ्क यू सो मच ओके बाई सो श्यामजी हुनुहुन्थ्यो उहाँसँग कुराकानी गरिसक्यौँ र यस टपिकको बारेमा कुराकानी गर्न खोजिरहेका थियौँ हामीले तर उहाँ पनि कन्फ्युज हुनुभयो किनभने कति धेरै हुन्छ है राम्रो कुराहरू पनि र कुन सेयर गर्ने भनेर सोच्नको लागि चाहिँ अलिकति टाइम लाग्छ र उहाँले पनि त्यही टाइम लिँदै हुनुहुन्थ्यो. मलाई किन थाहा छ भने मैले पनि अघिदेखि स्मारिकाले सोद्धा टाइम लिइरहेको थिएँ है. सो अब चाहिँ म सोच्न अलिकति टाइम लिन्छु सुरुमा चाहिँ स्मारिकाको सुन्छु अनि म सुन्छु जस्तो लाग्यो किनभने बर्थडे गर्ल नि त बर्थडे गर्ल फेस्ट सर्टकटमा अलिकति सानो. सो मलाई चाहिँ श्यामजीले भन्नुभएको जस्तै होइन मलाई पनि पर्सनली इट्स रियली भेरी इम्पोर्टेन्ट कि लाइक हरेक मोमेन्टलाई चाहिँ हामी इन्जोय गरौँ होइन बिकज आजको दिन हामीले फसर भोलि पाउँदैनौँ. आजको दिन भनेको आज नै विल हेभ टु लिभ इट अप भनेर चाहिँ जस्तो लाग्छ. सबैभन्दा मैले एकदमै चेरिस गर्ने एकदमै मलाई खुसी लाग्ने मोमेन्ट सम्झिँदाखेरि चाहिँ इट्स लाइक फ्यु इयर्स ब्याक म चाहिँ गोवा घुम्न गएको थिएँ होइन. सो त्यतिखेर चाहिँ इट्स
it's actually an accident, but I really cherish that moment. त्यतिखेर चाहिँ के भएको थियो भने कि म एउटा राइडमा जाँदाखेरि चाहिँ म र मेरो सिस्टर we got stuck के in the middle of the sea, हैन ओसन नै भनौँ न, that was really अनि we got stuck over there अनि त्यसपछि के भयो भने कि it took almost half an hour for us to get rescued. Oh my God. अनि त्यो टाइमभरि all that we did was like because त्यतिखेर कस्तो हुन्छ भने कि if you try and swim सीमा चाहिँ त्यो salt and waterले गर्दाखेरि you get exhausted के and you cannot like swim and get out. अनि all I could see was like 360 degree मै it was just water मात्रै के you could not see anything, no living thing हैन. अब हुन त under water धेरै नै थियो होला, but the thing is like I could literally see nothing, no people around अनि हामी दुईजना मात्रै थियौँ अनि हामी all we did was like we held our life jacket and we just waited patiently हैन. अब मेबी कुनै लाइफ गार्डले देखेर हामीलाई रेस्क्यु गर्न आउनुहुन्छ होला. we got stuck there for almost half an hour हैन. अनि अहिले जब त्यो दिन सम्झिन्छु हुन्छ नि I've lived that day as well and there is nothing to worry about or fear. like हरेक दुःख कष्ट जे भयो नि there is a brighter side on the other side जस्तो लाग्छ. so I feel really very every time I think of that day जुनै किसिमको प्रब्लम आयो नि I feel like त्यो त ओभरकम गरिहाल्यो हैन. त्यत्रो ठुलो डर थियो बाँचेला कि मरिएला भन्ने त्यो त ओभरकम गर्यो, अरू त जे पनि गर्न सकिन्छ जस्तो लाग्छ. ओके सो हामीले स्मारिकाको त सुनिसक्यौँ होइन. सो यस अभियसली हामीले बाँच्नुपर्छ होइन. कति धेरै अब्स्ट्याकलहरू आउँछ लाइफमा तर त्यो सबै कुरालाई बाँच्दै गएपछि पास गर्दै पनि जान्छौँ. र आज धेरैजनासँग कुराकानी पनि भयो. थ्याङ्क यू सो मच र ह्याप्पी बर्थडे वान्स अगेन स्मारिका. Thank you so much. सो ब्युटिफुल टुडे एज अलवेज होइन. Thank you so much. Means a lot. थ्याङ्क यू. र आज हामीले टपिकमा पनि कुराकानी गऱ्यौँ र सँगसँगै स्मारिकाको बर्थडेको बारेमा पनि कुराकानी गरिरहेका छौँ आज हामीले. र तपाईँहरूले अहिले चाहिँ I guess we are almost towards the end. थाहा छ we are running out of time अब चाहिँ. अब चाहिँ जानुपर्छ जस्तो लागिरहेछ तर जान मन छैन. आज चाहिँ बसेर स्मारिकालाई विस मात्र गरौँ र स्मारिकाको गिफ्टहरू जस्तै गीत पोएम यस्तै सुनेर बस्नु जस्तो लागिरहेछ. तर अब चाहिँ जानुपर्छ किनभने भोलि फेरि सेम टाइम 5 to 6 PM आउनै पर्यो. सो थ्याङ्क यू सो मच एभ्रिवान फर कलिङ अस. थ्याङ्क यू सो मच एभ्रिवान फर वाचिङ अस. सो यस यति भन्दै आज हामी दुवैजना यहाँ सोबाट बिदा माग्नु पर्ने हुन्छ. सो किप वाचिङ अस, किप लभिङ अस. गुड इभिनिङ, नमस्ते, बाई बाई.